सवाल संविधान र कानुनमा उल्लेख भए अनुसार महिला सहभागिता र प्रतिनिधित्व देशका दूर गाउँहरूमा कसरी अभ्यास भएका छन् आज हामी माओवादी नेता पम्फा भुसाल र काङ्ग्रेस नेता कमला पन्तसँग यी सवालहरूको जवाफ खोज्दैछौ नमस्कार म नारायण श्रेष्ठ साझा सवालको यो अङ्क हामी राजधानी स्थित नेपाल प्रज्ञा प्रतिष्ठानको प्रेक्षालयमा तयार पार्दैछौँ सिङ्गो जनसङ्ख्याको आधा भाग ओगट्ने महिलाको सहभागिता सबै ठाउँमा पुरुषको तुलनामा समान छैन महिलामाथि हिंसा र अपमानका घटना निरन्तर भइरहेका छन् महिलाको समान सहभागिता र प्रतिनिधित्वका लागि राजनैतिक दलहरूको भूमिका कस्तो छ आज हामी यी विषयहरूमा कुराकानी गर्दैछौँ कार्यक्रममा नेताद्वय कमला पन्त र पम्फा भुषाललाई स्वागत छ धन्यवाद त्यसै गरी यहाँ हुनुहुन्छ लगभग पचासजनाको सङ्ख्यामा सर्वसाधारण र केही विज्ञहरू यहाँहरू सबैलाई स्वागत छ कार्यक्रम <laughs> नेपाली महिलाको वास्तविक स्थिति र त्यसलाई सुधार्न राजनैतिक दलहरूबाट भएका कामका बारेमा हामीसँग थुप्रै प्रश्नहरू छन् तर सुरुमा नेपाली राजनीतिक दलहरूले गरेको प्रतिबद्धता अनुसार उनीहरूले व्यवहारमा त्यो कामलाई कत्तिको सफल बनाएका छन् यो जिज्ञासा हामी तपाईँहरू श्रोताहरूबाटै सोध्न चाहन्छौँ नमस्ते म आरती झा यो संविधानमा थर्टी थ्री पर्सेन्ट महिलाको हक अधिकार सुनिश्चित गर्नुपर्छ भनेर तपाईँहरूले नै व्यवस्था गर्नुभएको हो तपाईँहरूले आफ्नै पार्टीमा संसदमा र सरकारमा र केन्द्रीय समितिमा महिलाको थर्टी अधिकार सुनिश्चित गर्न तपाईँहरूले के कस्तो पहलहरू गरिरहनु भएको छ कमलाजी एक तिहाईको अवस्था के भन्दा म एउटा समर्थक पनि हो हामी संसदमा भएका महिला सांसदहरूले त्यति बेला गत वर्ष जेठ सोह्र गते प्रस्ताव पास भयो हामीले पेस गर्दा फेरि लुकेर पेस गरेको हामीले पेस गरेको मात्र थाहा पायो भने पनि हामी विविध समस्याले जेलिन्छौँ र यो प्रस्ताव ल्याउन सक्दैनौँ भनेर विद्याजी म सल्लाह गरेर लुकेर पेस गऱ्यौँ सबैजनाले बुझ्नु भएको छ यो बुझेकै सवाल हो हाउसमा प्रस्ताव आइसकेपछि धेरै त्यहाँ समस्या भयो आएको प्रस्तावलाई एउटा नि निकास त दिनै पर्छ एक दिन दुई दिन पोस्टबन भयो हाउस र हाउसमा पास भयो यसका निम्ति यो पास गर्नको निम्ति सबै राजनीतिक पार्टीहरूले सबैले सहमति जनाउनु भयो यसको निम्ति हामी नेपाली महिलाहरू आ, ले धन्यवाद दिनुपर्छ एकैचोटि पाँच प्रतिशतबाट हामी तेत्तिस प्रतिशत एक तिहाईसम्म जान सक्छौँ भनेर त्यो पुरुष प्रधानताले कबुल गर्यो यही यही विषय मेरो दायाँपट्टि रहनुभएका पम्फा भूषालाई पनि सुन्न चाहन्छु राजनीतिमा सचेत गराउने सहभागी गराउने आन्दोलनमा ल्याउने प्रक्रिया र रह उन्नाइस दिने जनआन्दोलनपछि सहरी महिला पनि फेरि जनआन्दोलनमा उत्रिने प्रक्रियाले महिलाको राजनीतिमा सहभागिता र निर्णायक भूमिका हुने कुरा स्वीकार्नको निम्ति चाहिँ सबै पक्ष मतलब बाध्य बनेको स्थिति हो त्यहाँनिर तेत्तिस प्रतिशतका कुरा जसरी जो एउटा सङ्कल्प प्रस्तावको रूपमा कुनै कानुन नियम पनि होइन एउटा ढङ्गले गइराख्यो जति बेला हाम्रो पार्टीले पचास प्रतिशतको निर्णय र नीतिलाई अगाडि बढाइराखेको थियो हाम्रो पार्टी तपाईँहरूको संरचनाभित्रै यो कुरो लागू भएको छ त होइन यहाँ दुईवटा कुरा हेर्नुपर्छ महिला सबभन्दा बढी उपेक्षित भएको राज्यबाट हो र राज्यका हरेक नीति निर्माण गर्ने इकाइदेखि केन्द्रसम्म संसदेखि सरकारसम्म महिलाको समानुपातिक सहभागिता हुनुपर्दछ प्र्याक्टिसमा चाहिँ हामीले के गर्यौँ त भन्दाखेरि अन्तरिम संसदमा चाहिँ हाम्रो आफ्नो पार्टीको नीति चाहिँ पचास प्रतिशतै हो हामीले पचास प्रतिशतको नीति प्रतिबद्ध रहँदै अन्तरिम विधायिकामा हामीले चालिस प्रतिशत महिला पठाएका छौँ तपाईँ पचास प्रतिशतको बडो मिठो कुरा गर्नुभयो तर तपाईँकै केन्द्रीय के समितिमा पचास प्रतिशत देखाएको छैनौँ तपाईँहरूको पार्टी जसले अन्तरिम सरकारमा पठाएको थियो त्यहाँ पनि त्यस्तो प्रतिशत थिएन नै बिल्कुल छ अन्तरिम संसदमा हामीले पठायौँ सरकारमा फेरि हामीले यो देशको उत्पीडित भनेको महिला मात्रै होइन हामीले फेरि एकचोटि यो देशको नागरिक पनि भएर सोध्नुपर्छ तपाईँहरू आफ्नो पार्टीको म अघि नै पनि भने वरिष्ठ नेताहरू हुनुहुन्छ छ तै पनि तपाईँहरूको मुख्य नेता भनेको पुरुष नै हुनुहुन्छ र त्यो थर्टी थ्री पर्सेन्ट भन्न त भनिराख्नुभएको छ होइन अब संविधान सभा होला नहोला त्यो तपाईँहरूलाई नै बढी हामीभन्दा बढी थाहा छ त्यसमा के तपाईँहरूले एउटा महिला इस्यु राम्रो हो सहानुभूतिको लागि मात्रै ल्याउँ महिलाबाट भोट पाइन्छ भन्ने को लागि मात्रै गर्नुभएको हो कि साँच्ची नै कार्यान्वयन गर्नुहुन्छ त व्यवहारमा उतार्नु हुन्छ कि हुँदैन अहिले महिलाहरूका निम्ति अलिकति उदार सोच राजनीति पार्टीहरूमा छन् पार्टीहरूमा नेतृत्व पङ्क्तिमा पुरुषै छन् कतै पनि नेता महिला कुनै पार्टीमा भएको जस्तो मलाई लाग्दैन र अझै भन्यो भने त राजनीतिक पार्टीमा जति उदारताको कुरा गरे पनि अब म त्यसरी त नभनु माओवादी पार्टीमा सबभन्दा कम महिलाको उपस्थिति छ केन्द्रीय लेभलमा नमान्नु होला तर पार्टीभित्र पनि त्यो देख्छौँ हामीले यही बिचमा यहाँ अगाडि रहनु भएको एकजना वृद्ध आमा हुनुहुन्छ उहाँ केही सोध्न चाहँदै हुनुहुन्छ मेरो नाम पिताम्बरा उपाध्याय पियुष हो एकदम ठिक हो सहभागिता बढाउनु पर्दछ तर त्यो बढाउनको लागि कति प्रयास हुन्छ त्यसको अनुभव अलिकता मलाई पनि छ उत्तर पानीमा कृषि केन्द्र छ त्यहाँ चाहिँ नि जेटीको तालिम हुन्छ तर त्यो जेटी तालिममा मैले गएर महिला प्रशिक्षण केन्द्रको प्रिन्सिपलको हैसियतले जति जेटी आउँछन् दस प्रतिशत महिला हुनैपर्छ भनेर चाहिँ भन्दाखेरि त्यो हुनै सक्दैन किनभने कोही पनि महिलाहरू जेठी भन्न आउँदैनन् भनेर भने मैले तपाईँ निर्णय गर्नुहोस् दस प्रतिशत पुर्याउने जिम्मा मेरो हो भनेर चाहिँ नि त्यति गर्दाखेरि वास्तवमा त्यो दस प्रतिशत पुर्याउनलाई मलाई पनि धौधौ त भएको थियो तर पुग्यो र यो अहिले तेत्तिस प्रतिशत होस् कि पचास प्रतिशत होस् निर्णय गर्न सजिलो छ तर त्यति सङ्ख्यामा चाहिँ नि महिला सहभागिता पुर्याउन कति धौ पर्दछ त्यतापट्टि पनि विचार गर्नुपर्छ जस्तो मलाई लाग्दछ धन्यवाद हामीले देखिराखेका छौँ दक्षिण एसियाली राष्ट्रहरूमा जति धेरै महिलामाथि विभेद भइराख्या छ भनेर भन्छौँ त्यति नै राजनीतिक नेतृत्व पनि देखाएको छौँ भारतमा महिला नै प्रधानमन्त्री हुनुभएको थियो पाकिस्तानमा दुई पटक महिला प्रधानमन्त्री हुनुभयो बङ्गलादेशमा त्यस्तै स्थिति हो श्रीलङ्कामा महिला अगाडि देख्छौँ हामी राजनीतिक नेतृत्वको हिसाबले हामीले पनि काठमाडौँका केही सर्वसाधारणहरूलाई सोधेका थियौँ देशको शासन सत्ताको बागडोर महिलाले समात्न सक्छ कि सक्दैन महिला प्रधानमन्त्री हुन सक्छन् कि सक्दैनन् नसक्ने भने त कुरै छैन भन्ने महिला प्रधानमन्त्री हुन्छ र हुनु पनि पर्छ महिला भयो भने गर्व गर्न सकिएला र केही नियममा परिवर्तन होला तर इन्दिरा गान्धी प्रधानमन्त्री भएर भारतका महिलाहरूको स्थिति कति सुधारियो भन्ने कुराको विश्लेषण पटक पटक भएका छन् प्रधानमन्त्री होइन यहाँ जे पनि गर्न सक्छ

अधिकांशले सक्नुहुन्छ जस्तो लाग्छ बायाँपट्टिको चौथो लाइनमा रातो ज्याकेट लगाउने हुनुहुन्छ किन तपाईँलाई महिला प्रधानमन्त्री हुनसक्छ जस्तो लाग्यो तपाईँको विचार राखिदिनुहोस् म सृजना श्रेष्ठ किर्तिपुरबाट हो एकल महिला समूहबाट अहिले यहाँ उपस्थित भएका छौँ महिला प्रधानमन्त्री हुनसक्छ किन भन्दाखेरि महिला प्रधान हुनुमा नै यो जुन प्रावधान यो वातावरण तयार गर्नुपर्छ भनिरहेछन् त्यो सब तयार गर्ने नै महिला नै हुन्छन् किनभने भर्खरै उहाँले हाम्रो नेता अतिथिज्यूले भन्नुभएको छ महिलाहरूकै सशक्ति आन्दोलनले गरेर यतिको आवाज उठाउन सक्छौँ भन्नेखेरि प्रधानमन्त्री भएपछि उनीहरूले आफ्नोलाई चाहिने आवश्यक पूर्वाधारहरू आफै तयार गरेर लान्छन् त्यही भएर अवश्य पनि सक्छन् र गर्ने छन् पनि म लक्ष्मण लमसाल भानेसरबाट पुरुष वा महिला भन्ने प्रधानमन्त्रीमा काहीँ लेखिएको हुँदैन जो पनि हुनसक्छ त्यसमा कुनै फरक पर्दैन तर प्रधानमन्त्री हुने कुरा चाहिँ हामीले तलै तलै ग्राउन्डबाट हामीले उठाउन सक्यौँ भने प्रधानमन्त्री हुने कुरा टाढाको कुरा होइन भन्ने हामीलाई लाग्छ मलाई लाग्छ धन्यवाद यहाँ सबै यहाँ उपस्थित सबैले महिला प्रधानमन्त्री हुनसक्छ महिला राष्ट्र प्रमुख हुनसक्छ भनेर आफ्नो धारणा राख्नु भएको छ कमला पन्त साँच्चै महिलाहरू कमजोर भएकैले पार्टीमा सहभागिता कमजोर भयो होइन यो परम्परागत सोच र पितृ सतात्मक राज्य व्यवस्था भएको कारणले पनि हो राजाकै छोरो राजा हुनुपर्ने छोरीले हुन नहुने राजाका वरिपरि घुम्न पुरुषहरू मात्रै गए महिला जान सकेनन् र त्यहाँ जसले धेरै चाकरी पुर्याए उसले पावर पाउने पावरमा पुग्ने त्यो परम्पराको विकास भयो पम्पा भूषालज्यू तपाईँ चाहिँ किन तपाईँको पार्टीभित्र नेतृत्व लिन सकिरहनु भएको छैन केले रोकिया छ तपाईँलाई चाहिँ किनकि पार्टी भनेको केवल एउटा लिङ्ग विशेषको होइन पार्टी भनेको समग्र राष्ट्रका सबै पाटा वर्ग जाति क्षेत्र लिङ्ग राष्ट्रिय अन्तर्राष्ट्रिय समग्र पाटा पक्ष समग्रता हो पार्टी भनेको र मूल चिज भनेको विचार हो त्यसो भए कुनै पनि पार्टीको नेतृत्व गर्ने भन्ने कुरा पहिलो चाहिँ वैचारिक राजनीतिक नेतृत्व हो र स्वभाव अहिले त्यो साङ्गठनिक नेतृत्वमा हुन्छ सम्भव हुन्छ खुल्ला रूपले मैले भन्नै पर्छ कि मेरो पार्टीको अध्यक्ष वा मभन्दा वरिष्ठ मान्छेहरू मभन्दा ती क्षमतावान हुनुहुन्छ नै नै यो निश्चितै हो कि यो हाम्रो पार्टीमा त मा कमसेकम हो मलाई लाग्छ सबैतिर हो किनकि हजारौँ वर्षदेखि शासक बनेको परिवारमा छोरा अथवा राष्ट्रमा राजा अथवा परिवारमा आउँदा मालिक समाजमा जाँदा पुरुष राष्ट्रमा जाँदा पुरुष जो मालिक बन्ने शासक बन्ने जो एउटा संस्कार र अवसरबाट पुरुषहरू आए हामी सामन्ती समाजको एउटा पितृसत्तावादी राज्य सत्ता पितृसत्तावादी समाज पितृसत्तावादी परिवारभित्रको छोरीले ती सबै व्यवधान बन्धनलाई तोड्दै अनि अवसर पाएका पुरुषहरूसित समान प्रकारले प्रतिस्पर्धा गर्ने कुरा सायद वस्तुगत वातावरणले हामी केही पछि पर्यो होला के केमा अठोट गरेका छौँ त्यो अठोटलाई कायम गर्दै गयौँ भने महिलाको सम्मान हुन्छ धन्यवाद पन्तज्यू महिला सहभागिताको लागि हामी फेरि पनि कार्यक्रममा कुराकानी गर्नेछौँ साझा सवालको आजको अङ्कमा हामी राजधानी स्थित नेपाल प्रज्ञा प्रतिष्ठानमा काङ्ग्रेस नेता कमला पन्त र माओवादी नेता पम्फा भूषालसँग महिला सहभागिताको बारेमा कुराकानी गरिराखेका छौँ यो सहभागिताकै क्रममा अब हामी हाम्रा भुटौल स्थित सम्वाददाता माधव नेपालसँग एकछिन कुराकानी गर्छौँ माधवजी यतिखेर पाल्पामा हुनुहुन्छ म अहिले पाल्पाको सदरमुकाम तान्सेनमा छु र जो महिला प्रत्यक्ष रूपमा गाउँमा गएर प्रत्यक्ष रूपमा विभिन्न कार्यक्रममा सहभागी हुँदै आउनु भएको छ म उहाँहरूलाई नै उहाँहरूका अनुभवहरू उहाँहरूले चाहिँ गरेका कामहरू र उहाँहरूको सहभागिता बारेमा उहाँहरूलाई नै आफ्नो कुराहरू चाहिँ राख्न म माइक उहाँहरूलाई हस्तान्तरण गर्छु म राजेन्द्र लक्ष्मी गैरे पाल्पाबाट पाल्पा जिल्लामा महिलाहरू सशक्तिकरणको हिसाबले पछाडि छैनन् र महिलाहरू शिक्षित पनि छन् र सशक्त पनि छन् तर सुनवाई र सहभागी हुने कुराहरूमा अहिलेसम्म जिबिसले बैठक बोलाए पनि महिलाहरूलाई बोलाउँदैन सिडिओले बैठक बोलाए पनि बोलाउँदैन नगरपालिकाले बोलाए पनि बोलाउँदैन कहीँ पनि महिलाहरूलाई सहभागी बनाउनुपर्छ र सुनवाई हुनुपर्छ भन्ने मूल्य र मान्यता स्थापना भएको छैन निश्चय हरेक राजनीतिक पार्टीका प्रमुखहरू पुरुष छन् केन्द्रमा पनि र जिल्ला तहमा जाँदाखेरि जिल्लाका अध्यक्ष वा जिल्ला सचिवका प्रधान भएको ठाउँमा प्राय पुरुषहरू अनि सर्वदलीय बैठक हुन्छ एक एक पार्टीबाट एक एक मगाउँछ त्यसो त्यहाँ जाने बेलामा अनि म स्वतः महिलाको उपस्थिति नभएको जस्तो अनुभूति मैले पनि लुम्बिनीमा काम गर्थेँ केही समयसम्म अगाडिसम्म मलाई अनुभूति भएको थियो र त्यसरी हामीले के पनि रिक्वेस्ट कमसेकम दुईजना महिलालाई त्यस्ता मतलब सर्वदलीय ठकहरूमा हरेक पार्टीबाट दुईजना बोलाउने र एकजना महिलालाई त्यहाँ लोइयो भने सँगसँगै आधा सङ्ख्यामा महिलाको नेतृत्व क्षमताको विकास हुन्छ भन्ने कुरा मैले प्रस्ताव गरेका थिएँ मेरो चाहिँ नबिना लामा हो म बानेश्वर क्याम्पस पढ्छु त्यहाँको सोभि सभापति पनि मैले सोभि सभापति आज काम गर्दाखेरि सहज वातावरण छ हामीले गर्न सक्छ तर हामीले त्यो खालको वातावरण क्रेडिट हुनु पऱ्यो त्यो समाजले देखाउनु पर्यो पार्टीले देखाउनु पर्यो तर आज कुन पार्टीले महिलालाई चाहिँ खुल्ला रूपमा चाहिँ आज हाम्रो पार्टीमा लो महिलालाई चाहिँ हामीले प्राइम मिनिस्टरको लागि घोषणा गर्छौँ सांसदमा यो गर्न सक्छौँ यो ठाउँमा यो गर्न सक्छौँ भने त हृदय खोलेर कुन पार्टीले आज महिलाहरूलाई दिएछन् धन्यवाद नवीनाजी नेतृत्व बिस्तारै विकसित भएको मैले महसुस गरेको छु र यसरी बहिनी बहिनी कुन विकट गाउँबाट आएर यहाँ एउटा कलेजको नेतृत्व सम्हाल्नु भएको त्यो पनि नेतृत्व हो जसले बागडोर समातेको छ त्यो बागडोरलाई बिस्तारै छोडेर यसले पनि सम्हाल्न सक्छ भन्ने विश्वास जागृत गर्दै जानु पर्यो तपाईँहरूको नेताहरू जुन भन्नुहुन्छ महिलाहरूको समस्या भनेको सानो मसिनो झिना मसिन समस्याहरू हो भन्छन् उहाँहरूको पछि लाग्नुभएछ भने तपाईँहरू कुन स्थितिमा कहिलेसम्ममा महिला मन्त्री बन्नेमा सपना देख्नुहुन्छ महिला मन्त्री बन्ने कि नबन्ने भन्दा पनि महिलाका निम्ति हक अधिकार दिने पार्टीको नीति के छ भन्ने कुरा मुख्य कुरा हो तपाईँलाई त्यो नीति राज्यद्वारा दिलाउने कुरा हो र त्यो नीतिमा निश्चय नै मैले गर्व गर्नै पर्छ म त्यो पार्टीको सदस्य भएर भएका नाताले मात्रै नै नेपाली ने महिलाले नै गर्व गर्नुपर्छ कि महिलालाई समान अधिकार दिनुपर्छ र रा राज्य सत्तामा समान उपस्थितिको निम्ति विशेषाधिकारको व्यवस्था सहित महिलाको समानुपातिक प्रतिनिधित्व हुनुपर्छ भनेर आवाज उठाउने हाम्रो पार्टी हो हाम्रो पार्टीमा बिस्तारै जुन अवस्था हिजो थियो त्योभन्दा अलिकति उधार अब एकजना दिन्थ्यो होला एक, हो एक तिहार प्रतिशत पास नगरेको भए संसदमा अहिले तिनजना दसजनामा तिनजना दियो उहाँहरूको तिरासीजनामा उन्तिसजना दिनुभयो हाम्रो दसजनामा तिनजना दियो काङ्ग्रेसले त्यति तिनजना दसजना दियो भने धेरै उधार भएको मैले महसुस गरेँ तर यसलाई चाहिँ हामीले पचासमा पुर्याउनको निम्ति हामी प्रयत्नशील दिदीबहिनीहरूको जुन क्रान्तिकारी सोच छ यसले त्यसमा पुरा गर्छ भन्ने हामीलाई लागेको छ तर पार्टीहरूमा यति सजिलो तरिकाले पार्टीको नेतृत्व पङ्क्तिमा रहेको पुरुष मानसिकताले दिइहाल्छ भन्ने चाहिँ हामीलाई लाग्दैन हाम्रो पार्टी झन् अनुदार छ महिलाहरूलाई अगाडि बढाउने कुरामा त्यति धेरै उधार छ म भन्दिनँ तर अहिलेको परिस्थिति के छ भन्दा महिलालाई माइनस गरेर मुलुकको समग्र उन्नति हुन सक्दैन कार्यक्रम साझा सवालमा हामी राजधानी स्थित नेपाल प्रज्ञा प्रतिष्ठानमा माओवादी नेता पम्फा भूषाल र काङ्ग्रेस नेता कमला पन्तसँग कुराकानी गरिरहेका छौँ सर्ट वेबका श्रोताहरूका लागि यो कार्यक्रम यहीँ समाप्त हुन्छ तर अब नेपाली सेवा बज्ने र अन्य एफएम रेडियो स्टेशनहरुमा अबको लगभग 30 मिनेटसम्म हामी सँगै रहने छौँ। तपाईं बीबीसी नेपाली सेवामा साझा सवाल सुन्दै हुनुहुन्छ। संविधान देशको मूल कानुन हो।

यो सवालमा कुरा गर्न हामीसँग काङ्ग्रेस नेता कमला पन्त र माओवादी नेता पम्फा भूषाल हुनुहुन्छ स्वागत छ फेरि साझा सवालमा नेपाली महिलाले पनि केही गर्न सक्छन् कि सक्दैनन् भनेर खोज्ने हो भने समाजमा थुप्रै उदाहरणहरू भेटिन्छन् हामी यतिखेर कुराकानी गर्दैछौ विराटनगर स्थित एउटा रेडियो स्टेसन जो सम्पूर्ण रूपमा महिलाहरूले सञ्चालन गरेका छन् रेडियो पूर्वाञ्चल व्यवस्थापन समितिदेखि कार्यक्रम सञ्चालकसम्म महिलाहरू छन् महिलाकै सहभागिता र महिलाको प्रयासमा त्यो काम सफल भएको हो विराटनगर स्थित उक्त रेडियो स्टेसनका सञ्चालक समिति अध्यक्ष कमला कणेलसँग एकैछिन हामी कुराकानी गर्दैछौँ कमलाजी के कुरा गर कमला कुराले तपाईँहरूलाई महिलाहरूको रेडियो स्टेसन खोल्न प्रेरित गर्यो हामीले चाहिँ चाहिँ यो जुन महिला, महिला स्वास्थ्य शिक्षा जुन छ उहाँहरूको चाहिँ पाउनुपर्ने उहाँहरूले गर्नुपर्ने कामहरूमा चाहिँ महिलाहरू पनि उत्तिकै अग्रसर भएर काम गर्न सक्छन् महिलाहरू पनि सक्ने छन् भनेर महिलाहरूको ला अधिकारको लागि महिलाहरूले गरेका छन् आफू नै सक्षम भएर देखाउनको लागि चाहिँ हामीले रेडियो पूर्वाञ्चल महिलाहरूबाटै सञ्चालित गरेका हुन् त्यो रेडियो स्टेसन खोलिसकेपछि तपाईँहरूले कस्तो खालको प्रतिक्रिया स्थानीय स्तरमा पाउनु भएको छ यो हामीले सञ्चालन महिलाहरूद्वारा नै सञ्चालित भए पनि यसमा सामुदायिक रेडियो हो र यसमा समुदाय हामीले महिला पुरुष सबै खुसी नै हुनुहुन्छ कि गाउँघरमा घरमा महिलाहरू पनि यो समावेशी भएको हुनाले पनि महिलाहरू एकदमै पुरुषहरू सबै यो प्रति चाहिँ खुसी नै भएको छ क्रियाशील पत्रकार महिलाका अध्यक्ष सङ्गीता लामा पनि हुनुहुन्छ महिलाहरूको प्रयासमा एउटा रेडियो स्टेसन विराटनगरमा खुलेको छ भने अब महिलाहरूकै प्रयासमा संसार क्षेत्रमा त्यस्तो अरू काम हुनसक्छ कि सक्दैन सङ्गीताजी महिलाले गरे भने मेरो विचारमा अझ राम्रोसँग गर्न सक्छन् किनभने अहिलेका भयवरका पत्र पत्रिका रेडियो टेलिभिजनमा फिमेल पर्सपेक्टिभ मिसिङ छ त्यसैले महिलाले यही विषय खालि महिलाको महिला र बालबालिका मात्र होइन कि महिलाले राजनीति खेलकुद बिजनेस द्वन्द, फरेन अफेयर जस्ता विषयहरूमा महिलाले गरे भने अझ महिलाको पर्सपेक्टिभ आउँछ त्यसमा पुरुषले नसोचेको ढङ्गले पुरुषले नगरेको किसिमले पुरुषको दृष्टिकोण नभएको कुराहरू पनि त्यसमा अझ महिला दृष्टिकोण थपेर आउँदा अझ राम्रो समाचार बन्न सक्छ त्यसैले समाचार मात्र होइन फिचर होस् रेडियो प्रोग्राम होस् टेलि टेलिभिजन प्रोग्राम जुनसुकै प्रोग्राम पनि महिलाले गर्दा अझ राम्रो सुनमा सुगन्ध हुन सक्छ यो एउटा विचार हो विराटनगरमा महिलाहरूको सहभागिता महिलाहरूकै प्रयासमा रेडियो स्टेसन खुलेको छ पम्फा भूषालज्यू अब तपाईँ यति लामो समयदेखि राजनीतिक रूपमा नेतृत्व तहमै हुनुहुन्छ तपाईँ पार्टीको प्रमुख चाहिँ कहिले हुन सक्नुहोला खै यो तिथि मिति त म नभनाऊँ तर महिलाहरूले अवसर पाउँदाखेरि आफ्ना योग्यता अनुभव र क्षमताको उद्घाटन गर्न सक्छन् र एउटा तहको नेतृत्व गर्न सक्छन् यो हाम्रै जीवनको अनुभव छ हिजो घरमा हँसिया र जिरा मरिच पिस्ने महिलाहरू हाम्रो युद्धमा जनमुक्ति सेनाका सैन्य कमान्डरहरू कमिसारहरू भन्दै युद्धको एउटा भीषण प्रक्रियामा आफूलाई पुरुष कमान्डरसित सँगसँगै गरेर आए कमला पन्तज्यू केले रोकेको छ महिलाहरू त्यसरी अगाडि आउनलाई अझै पनि रोकिएको जस्तो चाहिँ मलाई लाग्दैन बिस्तारै नेतृत्व पङ्क्तिमा पुग्ने उन्मुख अवस्थामा छ जस्तो मलाई लाग्छ यो जनयुद्धले एउटा सकारात्मक के गर्यो भन्दा राज्यलाई पनि बाध्य गराए त्यो सेनामा मैला पठाउनको निम्ति तर अझै पनि म फेरि उहाँलाई के भन्छु भने त्यो जनयुद्धमा त्यसरी हतियार बोकेर गएका महिलालाई अब क्यान्टोन्मेन्टमा मात्रै सीमित गर्नु भएन अरू महिला अगाडि ल्याउनु पर्यो भनेर म भन्छु हामीसँग यहाँ इतिहासविध एवं आलोचक प्रति स्वन्त पनि हुनुहुन्छ नेपाली महिलाहरू किन अगाडि आउन सकिराखेका छैनन् प्रति स्वन्त चाहिँ पुरुषहरूको टुप्पी ननीवाठा हुनाले यो पार्टीको नेताहरूले पनि अब तिथिमिति घोषणा नगर्ने कुरा गर्नुभयो जस्तो कि अब भनौँ न सबै पार्टीको प्रवक्ता महिला हुनुपर्छ भनेर तपाईँहरूले डिमान्ड राख्नलाई केले रोक्याएको छ न त तपाईँहरूले चिप्लो कुरा कस्तो गर्नुहुन्छ भने अब अहिले जुन पुरुषहरू हुनुहुन्छ उहाँहरू हामीभन्दा बढी जान्ने हुनुहुन्छ भनिदिनुहुन्छ एकातिर अर्कोतिर तेत्तिस र पचासको फेरि चिप्लो कुरा गरिदिनु यो दुइटै कुरो मिल्छ जस्तो मलाई लाग्दैन अनि घरतिर पनि अब नेपालमा अब राज्य आर्थिक स्रोत विभिन्न कारणले महिलाहरू पछाडि परेको भनेर हामी धेरै भन्छौँ र त्यतातिर हाम्रो फोकस धेरै छ होला यो टुप्पी निमोट्नेतिर नी, पनि हाम्रो फोकस गर्ने <laughs> <laughs> हो भने चाहिँ धेरै चाँडै परिवर्तन हुन्थ्यो कि अब टुपी निमोट्ने काम कहिले हुन्छ त त्यसो भएको कुराले थप बल हामीलाई पुगेको छ <laughs> अब प्रक्रियागत रूपमा दस्तावेजलाई कार्यान्वयन गराउने तर्फ लागि परिएको अवस्थामा हामी नेतृत्व पङ्क्तिमा छिटो पुग्छौँ जस्तो मलाई लाग्छ म तपाईँहरूलाई पनि सोध्न चाहन्छु यहाँ रहनुभएका श्रोताहरूलाई पनि साँच्चै पुरुषको टुप्पी निमोट्नु अब तपाईँहरू के गर्नुहुन्छ होला चौथो लाइनमा हुनुहुन्छ छेउमा मेरो नाम आन्विका हो प्रतिस्पन्ध निकै राम्रो कुरा गर्नुभयो टुप्पी निमोठ्ने भन्ने त्यसलाई चाहिँ म कसरी भन्न चाहन्छु भने एकचोटि म एकजना महिला नेत्रीकोमा गएको थिएँ र एउटा दृश्य म ठ्याक्कै भन्छु उहाँको श्रीमान पत्रिका पढ्दै हुनुहुन्थ्यो र श्रीमती महिला नेत्री चाहिँ नेता भनौँ उहाँ चाहिँ घरमा पोसा लगाइरहनु भएको थियो र उहाँलाई भेट्न उहाँका थुप्रै कार्यकर्ताहरू पर्खिरहेका थिए त्यो दृश्य म पनि मेरो केही समस्या लिएर गएको थिएँ तर म फर्केर आएँ किनभने जो मान्छे आफ्नो घरमै चाहिँ लडिरहेको छैन घरमै नेता हुन सकेको छैन त्यो मान्छे मेरो नेता हुन सक्दैन भनेर म फर्केँ त्यही कारणले गर्दाखेरि अहिले महिला नेताहरू अगाडि आइरहेका छैनन् त्यही भएर स तपाईँहरूले पनि आफ्नो क्षमता विकास गर्न सक्नुपर्छ त्यो चाहिँ गुणात्मक भएन भने यो तेत्तिस प्रतिशत पचास प्रतिशतले केही हुँदैन र त्यो क्षमता भनेको टुप्पी टुप्पी समात्न पनि त्यो क्षमता हुनुपर्छ तपाईँहरू हाम्रो नेता बन्न सक्ने क्षमता राख्नुहुन्छ कि राख्नुहुन्न भनेर म चाहिँ प्रश्न गर्छु नेता त यहाँहरू नै हो हामी होइन नेता क्वा क्वालिफाइड मान्छे जो क्षमता बाँझ्छ त्यो अगाडि आउन सक्छ त्यसले गर्दा यहाँहरू क्वालिफाइड हुनुभयो यहाँहरू क्षमता बाँध हुनुभयो भने पनि हामीलाई सन्तोष लाग्छ पन्तजीले भने जस्तो टुप्पी ताने पुरुषको शासक उसको टुप्पी ताने भनेर जसरी भन्नुभएको छ उहाँको त्यो भावसित त मेरो सहमति छ तर टुप्पीको नि टुप्पी नारा नीतिटीमा छ किनकि यो राज्यसित सम्बन्धित पितृ सत्तावादको केन्द्रीकृत के नेतृत्व राजतन्त्रले ने गरेको छ र हामीले जब राज्यबाट राजतन्त्रको अन्त गर्न सक्छौँ र गणतन्त्र स्थापना गर्न सक्छौँ हरेक घर परिवारमा राजा युवराजा बनेका पुरुषहरू पनि महिलाप्रति सम्मान गर्ने बन्न सक्ने छन् आफ्नो पार्टीभित्र गर्न नसकेको कामको लागि नारायण हिटीलाई दोष दिनु मेर त मेरो विचारमा ठिक छैन तपाईँको पार्टीको हेड क्वार्टर बनाउँदो पोलिटिक ब्युरो बनाउँदो केन्द्रीय समिति बनाउँदोहरूमा पुरुषहरूको टुप्पी रिङ्गाउनको पुर लागि नारायणी कुर्नुपर्छ जस्तो मलाई लाग्दैन नै तपाईँले मिति तोक्नुहोस् न <laughs> फलानु मितिदेखि अब आउने बैशाख गतिदेखि चाहिँ हाम्रो पार्टीको प्रवक्ता महिला नै हुनुपर्छ भनेर तोक्नलाई तपाईँलाई केले रोकेको छ तर निश्चय नै मतलब लगभग सापेक्ष र प्रतिस्पर्धात्मक क्षमताद्वारा आफ्नो तहको नेतृत्वमा लैजाने कुरामा हाम्रो पार्टी जति प्रतिबद्ध छ त्यति अरू चाहिँ छैन पन्तजी कमला पन्तजी मेरो पार्टी अत्यन्त प्रोग्रेसिभ छ भन्दिनँ समाजले अहिले बाध्यताले पार्टी हाम्रो पार्टीलाई पनि प्रोग्रेसिभ बनाउन प्रयत्न गर्दैछ दिदीबहिनीहरूको प्रयासले महिलाहरूको प्रयासले र अहिलेको अग्रसरताले त्यसले गर्दा यो प्रयासलाई जारी राख्नुपर्छ भन्ने मेरो भनाइ हो महिला अधिकारका लागि पुरुषहरूको टुप्पी निमेट्ने कुरामा हामी एकछिन छलफल गऱ्यौँ तर त्यही टुप्पीले महिलाहरूमाथि भएको अर्को शोषण विभेदको केही उदाहरण हामीसँग छ यौन व्यवसायलाई जीविकोपार्जनको उपार्जनको पेसा बनाउन बाध्य आवाज हामी भूमिहीन वञ्चित छौँ हामी यस्तै आटी पिठारी खोला नालामा बसेर हामी दिन काट्छौँ अब हामीलाई जग्गा चाहियो अरू जस्तै सामान चाहियो रहरले त गरेको होइन एउटा छाक टाढ्नको लागि बालबच्चा हेर्नको लागि पाल्नको लागि पनि त्यो बाध्यता भएर पेसा गर्नुपर्छ हकका कुरा हो भनेपछि हामी वादीको पनि संविधान सभामा प्रतिनिधि हुनु पर्यो हाम्रा वादीका बच्चाहरू एकदम नि शुल्क शिक्षाको ग्यारेन्टी गर भन्ने एउटा त्यो माग छ एउटा देह व्यापार गर्ने हाम्रा दिदी बहिनीहरूको पुनः स्थापना गर अब सबै जातिको मुक्ति भयो तर हाम्रो पनि लोकतन्त्रको आइसके पनि अब वादीको समस्या जहाँको त्यहीँ रहनु भनेको त यो कहाँसम्मको कुरो हो पम्फा भुसालज्यू एउटा छानोमा बस्ने र एक छाक खाने माग मात्रै हो कसरी पुरा हुन सक्छ त्यो राज्यले गर्नुपर्छ कमला पन्तज्यू साँच्चै राज्यले गर्नुपर्छ यो होइन यो यौन व्यापार गरेर पुरुषलाई पनि पाल्न परेको अवस्था छ बिचरा त्यो महिलाले सरकारले नै यो अपमानित नागरिकको सम्मान दिलाउन सरकार नै क्रियाशील रहनुपर्छ मेरो नाम कला स्वर्ण हो म दलित महिला सङ्घबाट <laughs> अन्य महिलाहरूभन्दा विविध समस्याहरू चाहिँ दलित महिलाहरूले भोगेका छन् र त्यो मध्येमा पनि वादी समुदायले भोगेका छन् उनीहरूले एउटा नग्न प्रदर्शन गरे तर त्यो वादी समुदायको मात्रै त्यो प्रदर्शन होइन कि महिलाहरूको मात्रै होइन कि सबै महिलाहरूको हो त्यो नग्न प्रदर्शन भनेर हामीले बुझेका छौँ जुन दलित महिलाहरूमाथि घट्छन् घटना त्यो दलित महिलाहरूको मात्रै हो दलित महिलाहरू भनेको फरक हो भनेर राजनैतिक पार्टीका महिलाहरूले हेर्नुभएको छ र यहाँ सामाजिक महिलाहरूले हेर्नुभएको छ तपाईँहरूको पार्टीले त्यति बेला के गर्नुभयो भन्ने हाम्रो जिज्ञासा संसदमा महिला सांसद समूह भन्ने एउटा छुट्टै एउटा समूह छ त्यहाँ हामीले बादी दिदीबहिनीहरूलाई बाह्र चौधजना हुनुहुन्थ्यो बोलायौँ तपाईँहरूको समस्या के हो भनेर राखेर अझ एसएलसी पास गरेको कोही महिला हुनुहुन्छ भने दिनुहोस् म पढाइदिन्छु भन्नुभयो म यहाँदेवले दुईजना ल्याएर चिताउनु पढाइदिनु भएको पनि छ त्यसैपछि हामीले फोन गरेर सरकारको वरिष्ठ मन्त्री रामचन्द्र पौडेलजीकोमा पठायौँ उहाँले राम्रो रेस्पोन्स गर्नुभयो अहिले के के कबुल गर्नुभएको छ केही वार्ता भएर उहाँहरू घर फर्किनु भएको छ मेरो नाम सीमा खान हो म नेपाल मुस्लिम महिला कल्याण समाजकी अध्यक्ष म भन्छु कि जे कुरा पनि शब्दको मात्रै हुन्छ व्यवहारमा किन आउँदैन हरेक अधिकारको कुरा समाजमा उठ्छन् सबैले अधिकारको कुरा उठाउँछन् चाहे मुस्लिम महिला हुन् चाहे वादी महिला हुन् जुनसुकै हुन् तर भाषणसम्म मात्रै सीमित देख्छु म कुनै पनि कुरा व्यवहारमा आएको अहिलेसम्म मैले देखेको छैन पम्फा भूषालजी हो तपाईँ अहिले जहाँ उपस्थित हुनुभएको छ र जुन ढङ्गको अहिलेको वातावरण बनेको छ यो केही वर्ष पहिलेको भन्दा परिवर्तन हो आजको चाहे आन्तरिम संसदको बनावट हेर्नुहोस् आन्तरिम सरकारको बनावट हेर्नुहोस् अनि केन्द्रीयदेखि तल्लो निकायसम्मका चाहे राज्यका गतिविधिहरू हुन् चाहे राजनीतिक पार्टी या सामाजिक सङ्घ सं, संस्थाका गतिविधिहरू हुन् नितान्त फरक छ त्यही भएर यो फरक छैन भन्ने कुरासित म सहमत छैन तर जति आवश्यक हो त्यो आवश्यकता अनुरूपका परिवर्तनहरू भइराखेका छैनन् तपाईँ कार्यक्रम साझा सवाल सुन्नु र म नारायण श्रेष्ठ आज हामी नेपालमा महिलाको स्थितिका बारेमा कुराकानी गरिरहेका छौँ महिला गर विरुद्ध हुने विभिन्न खालका हिंसाका बारेमा अब हामी छलफल गर्छौँ म तपाईँ श्रोताहरूलाई सिधै सोध्न चाहन्छु किन महिला विरुद्ध पारिवारिक वा अरू खालका हिंसाहरू हुन्छन् समाजमा नमस्कार म उर्मिला श्रेष्ठ म पिक कलेजमा ब्याचलर फर्स्ट इयर पढिरहेछु त्यो दिन म कहिले बिर्सिन जुन दिन त्यहाँको सोझा साझा विद्यार्थीहरू केडाहरूबाट अब पिटिए अब कतिलाई त हस्पिटल पनि एडमिट गरियो त्यो किन भयो त्यहाँ बाहिर त भन्यो वाइसिएलका केटाहरू आयो तर हामीलाई केही थाहा छैन पार्टीको झन्डा छ मान्छे छ कराएको छ झगडा भएको छ त्यहाँ त ठुलै हिंसा भयो पिके कलेज जहाँ केटी नै केटी मान्छेहरूको मात्र अब के पढ्ने गर्छन् त्यस्तो ठाउँमा त्यस्तो हिंसाको कामहरू किन हुन्छ कमला पदाज्यू तपाईँ कुनै बेला त्यही क्याम्पसको सबै सभापति हुनुहुन्थ्यो के भन्नुहुन्छ ओ हाम्रो पालामा पुरुषहरू बाहेक कोही पस्न पाउँदैन थियो पस्न सक्दैन थियो केटाहरू गएर महिलामाथि हिंसा गर्ने एट्याक गर्ने त परैजाओस् गेटबाट छिर्ने व्यवस्था पनि थिएन तर जसले राजनीति रूपमा बढ्ता हिंसात्मक सोच अगाडि बढाउँछ त्यो राजनीतिले त्यो परिस्थिति पनि ल्याउँछ इज्जत पनि राख्दैन सम्मान पनि बुझ्दैन आफ्ना छोरी बहिनीहरूलाई गएर कलेजभित्र गएर कुट्नु हुँदैन थियो त्यो ऐना जस्तै छ कसले गर्यो के गर्यो पम्फा भुषालज्यू ऐना जत्तिकै छर्लङ्ग छ यो जुन पिके क्याम्पसको घटनाको कुरा गर्नुभयो के भन्नुहुन्छ तपाईँ चाहिँ होइन मलाई दुःख छ यद्यपि म काठमाडौँमा थिएन मेरो काठमाडौँ बाहिरको जिम्मा हो मैले साथीहरूबाट सुन्दा मलाई यो घटनाप्रति दुःख छ तर कुरा उठाउन यति बेला राष्ट्रको पर्छ दिदीबहिनीहरू यति बेला म जहाँ हरेक ठाउँमा दिनको एउटा हत्या भएको छ दिनको एउटा डकैती भएको छ दिनको एउटा अपहरण भएको छ हामीले संविधान सभाको चुनाव गर्ने भनेका छौँ तर त्यहाँ अहिले पनि सुरक्षा निकाय वा सरकार भएको अनुभूति मधेसका जनताले गरिराखेका छैनन् धन्यवाद तपाईँको विचारका लागि साझा सवालको अबको खण्डमा हामी दाइजो र विधवा महिलाहरूमाथि हुने दुर्व्यवहारका बारेमा कुराकानी गर्नेछौँ कार्यक्रम सुन्दै रहनुहोला नेपाली सेवामा साझा सवाल सुन्दै हुनुहुन्छ समानुपातिक प्रतिनिधित्व के हो समानुपातिक प्रतिनिधित्व भनेको जसको जति जनसङ्ख्या छ त्यसैका आधारमा प्रतिनिधि चुनिने व्यवस्था हो यस अन्तर्गत व्यक्ति विशेषलाई होइन राजनीतिक पार्टीलाई भोट दिइन्छ यसरी देशभरिबाट पाएको भोटको आधारमा पार्टीका तर्फबाट विजयी घोषणा गरिन्छ शिक्षित र निकै सचेत भइसकेको भन्छौ हामी तर पनि समाजमा अझै दाइजो र विधवाको नाममा महिलामाथि दुर्व्यवहार र हिंसाका घटना भइरहन्छन् हामी आजका सहभागीहरूसँग कुराकानी गर्नेछौ यिनै विषयमा स्वागत छ पुनः साझा सवालमा केही दिन अगाडि पश्चिम नेपालको नेपालगञ्जमा दाइजो नदिएको नाममा एउटी महिलालाई श्रीमान र उनको परिवारले जिउँदै मट्टितेल खन्याएर आगो लगाएको घटना तपाईँ हामीले बिर्सेका छैनौँ त्यो घटनाका पीडित महिलाको आवाज हामीसँग छ मेरो नाम आ, मेरो मेरो नाम हासुरुन इद्रिसी हो मेरो माइती परस्पुर गाविस वार्ड नम्बर सातमा हो बिवा मेरो विवाह भएको चार वर्ष जति भयो मेरो घरवालाले जहिले पनि दाइजो मागिरहन्थे कहिले नगद साठी हजार त कहिले रङ्गिन टेलिभिजन मैले मेरो आमा बुवा गरिब छन् दिन सक्दैनन् भन्दा सधैँ मलाई धेरै पिट्ने कुट्ने गर्थे फेरि यो घटना हुनुभन्दा पन्ध्र दिन अगाडिदेखि झगडा सुरु भयो त्यस दिनदेखि मलाई खान खानपिन नदिएर कुट्ने पिट्ने काम मात्र गराउने बच्चालाई पनि समात्न नदिने गर्न थाले र मैले भने यसो गर्ने भए म यहाँ बस्दिनँ तब उनीहरूले मेरो बुर्खा खोसेर कैसीले काट्न लागे र भने कि तँलाई जान दिन्न अनि मरुन थाले अनि मेरो सासु र नन्दले मेरो मुखमा कपडा घुसारेर माथि टाउकोदेखि मट्टितेल खनाइदिएर रुमाल पनि मट्टितेलमा भिजाएर घाँटीमा भेरी अनि मेरो श्रीमान पनि आएर तिनैजना मिलेर मलाई चर्पीमा धकेले दिएर सलाई कोरी टाढाबाट फ्याँकिदिए आगो बल्न थालेपछि म रुन कराउन थाले, थाले। हात जोडेर मलाई बचाऊ अस्पताल लैजाऊ भने अनि मेरो घरवालाले तँलाई बचाउनलाई जलाएको हो र बरु त यही चर्पीमै मरिजा भने म धेरै रोएँ कराएपछि गाउँलेहरूले चार बजीतिर जम्मा भएर चर्पीको ढोका फुटालेर मलाई निकालेर यो दर्दनाक घटना सुन्यौ नेपाली समाजमा यो एउटा उदाहरण मात्रै हो यस्तो घटना किन यस्तो घटना हुन्छ होला म सीमा खान नेपाल मुस्लिम महिला कल्याण समाजकी अध्यक्ष यो नेपालगञ्जको एकदम अमानवीय मानवता रहित घटना भयो र यस्तो घटना चाहिँ यसपछि चाहिँ नघटोस् यस्तो यस्तो कदम चालुस् सरकारले चाहन्छु म कि पछि यस्तो समाचार हामीले सुन्नै नपरोस् र यस्तो सजाय होस् तिनीहरूलाई कि एउटा एउटा शिक्षा होस् हाम्रो समाजमा सजाय दिइन्छ होइन तर शिक्षामूलक सजाय हुँदैन त्यो सुविधामूलक सजाय हुन्छ लगेर लामो समयको लागि थुनामा राखिदिन्छ त्यसको लागि समय दिन्छ कसरी छुट्ने यहाँबाट प्रक्रिया मिलाऊ यसको लागि चाहिँ म हाम्रो नेत्रीजीहरूसँग प्रश्न गर्न चाहन्छु यसको समाधानको लागि के कस्तो दृष्टिकोण राख्नु भएको छ कमला पन्त तर्फ जान्छु यसमा चाहिँ अलिकति विद्यमान कानुन मुलुकमा विद्यमान कानुनलाई अलि कडाइका साथ लागू गर्नु पर्यो मानव बेचबिखन र घरेलु हिंसाको विरुद्धमा ऐनहरू प्रशस्त छन् मैले ऐन बनाएँ प्रयास गरेँ त्यसको निरन्तरताका परिणामस्वरूप उर्मिलाजी मन्त्री हुँदा पनि धेरै ऐनहरू बने पास भएका छन् यो अन्तरिम व्यवस्थापिका संसदले पनि धेरै प्रयासहरू गरेको छ तर कानुन बनाएरमा कानुन छ घरेलु हिंसाको विरुद्धको अत्यन्त कडा कानुन छ तर त्यसको कार्यान्वयन हुनु पर्यो कार्यान्वयनमा कडाइका साथ कार्यान्वयन गर्नु पनि राज्य राज्य पक्ष नै अलिकति डर हुनु पर्यो पम्फा भूषालजी तपाईँ चाहिँ के भन्नुहुन्छ यो किन यस्तो भइरहेको छ यो दुईवटा कारण एउटा घटना घट्ने वस्तुगत कारणको अन्त गर्नुपर्छ दोस्रो घटना घटिसकेपछि त्यसलाई मतलब दण्ड गर्नुपर्छ दाइजोको कारणले मैलामाथि हिंसा हुने गरेको छ यसको कज अथवा त्यसको अन्तर्नित कारण हल गर्नुपर्छ कारण भनेको दाइजो प्रथाको अन्त गर्नुपर्छ दाइजो प्रथाको अन्त मात्रै गरेर पुग्दैन दाइजो प्रथाको अन्त गर्नुपर्छ जे जति सम्पत्ति छ बाबुआमासित छोरा र छोरीलाई बराबर बराबरको सम्पत्तिमाथिको अधिकार दिनुपर्छ यो यस्तो खालको पीडा जस्तै समाजमा रहेका एकल महिलाहरूको पीडा पनि त्यति नै छ मेरो नाम शशिष शर्मा हो मानव अधिकारको लागि महिला एकल महिला समूह जब एउटा महिला एकल हुन्छ र उसको श्रीमानको अफिसमा उसको योग्यता र अनुभवको आधारमा उसलाई चाहिँ नि एउटा जब चाहिँ दिनुपर्छ चा। उसले धेरै पढेको भए त्यही अनुसारको अब जस्तै म पनि एकल हुँ मेरो श्रीमान चाहिँ प्राधिकरणमा इन्जिनियर भइबस्सिन्थ्यो तर म बिए पास भएको भए पनि मलाई चाहिँ प्राधिकरणले कुनै पनि पोस्टमा मलाई राखेन र म एउटा अहिले सानो स्कुलमा चाहिँ मैले मेर यो मेरो योग्यताभन्दा पनि तल गिरेर मैले काम गरिराख्नु परेको छ जब कि मैले प्राधिकरणमा काम पाउन सक्थेँ तर जब एकल हुन्छ हुन्थेऊसँग एक पैसा पनि हुँदैन उसलाई बस चढ्नुपर्छ उसलाई छोर छोरालाई हस्पिटल लानुपर्छ ल्याउनु पर्छ चा, पर चा, त्यसमा चाहिँ यसको चाहिँ उमेरको पाबन्दी नराखिकन उसले चाहिँ नि भत्ता पाओस् ऊ चाहे सोह्र वर्षमा एकल होस् चाहे बिस वर्षमा होस् साठी वर्षसम्म उसले कुर्न नपरोस् यसमा चाहिँ नि यसमा चाहिँ उमेरको पाबन्दी नराखिकन भत्ता भाओस् उसको दिने लोग्नी हुँदैन ऊ अशिक्षित हुन्छ हामी जस्तो शिक्षा शिक्षित मान्छेलाई त मैले अहिले भन्दैछु एउटा पोस्ट आ, मतलब क्रिएट गर्न सकेन भने गाउँले एकल महिलाहरूलाई त त्यो कहिले पनि हुँदैन अर्का सहभागी पनि हुनुहुन्छ छ तपाईँ पनि आफ्नो परिचय क्षेप नमस्ते म दुर्गा दाहाल हो है जब एउटा श्रीमानको डेथ हुन्छ एउटा परिवारमा त्यो बसिराखेको हुन्छ त्यो श्रीमती जब डेथ हुन्छ अनि उसलाई चाहिँ त्यो घरमा एक्लै पर्छ ऊ एक्लै परेपछि पर उसलाई चाहिँ बिस्तारा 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 हेला गर्न थालिन्छ त्यसपछि उसले त्यो घर छोड्न पर्ने नै बाध्यता नै हुन्छ उसलाई चाहिँ त्यहाँ बस्न नसक्ने वातावरण दिलाउँछन् त्यसपछि ऊ बाहिर निस्किनु पर्यो बाहिर निस्किसकेपछि पनि उसलाई कसैले पनि कुनै तरबाट माइतीले दाजुभाइले भाइले कसैले पनि सहयोग सहयोग हुँदैन उसले अब त्यो चाहिँ भन्ने अब यहाँ एकल महिलाको कुरो आयो खास गरी माओवादीसँग जोडिएको एक दशकभन्दा लामो द्वन्दका क्रममा तेह्रौँ हजारभन्दा धेरै मानिस मरे मर्ने मध्ये अधिकांश पुरुषहरू नै छन् श्रीमान मरेपछि श्रीमती विधवा हुन्छ छोरा मरेपछि आमालाई अप्ठ्यारो पर्छ किनभने नेपाली परिवारको संरचना त्यस्तो छ यो स्थितिमा यहाँ उठेका यी सवालहरू सँगसँगै समाजमा एक्लिनु परेको ती महिलाहरूका लागि तपाईँहरू के गर्दै हुनुहुन्छ सा, पम्पा भूषा हामी पहिलो त राज्यले जनआन्दोलनमा मारिएका बराबरै जनयुद्धमा मारिने चाहे राज्यबाट होस् चाहे माओवादीबाट होस् उनीहरूले त्यो समान प्रकारको सु राहत पाउनुपर्छ र रा उनीहरूको रोजगार बसोबास र रेखदेखको व्यवस्था राज्यले गर्नुपर्छ भन्ने कुरा हाम्रो पहिलो शर्त छ र पछिल्लोचोटि सरकारले एक लाखसम्म दिने भन्ने भएछ भा राजनीतिक एजेन्डा हल नभएका कारणले त्यो पनि कार्यान्वयन भइराखेको छैन त्यसरी विधवा महिलाहरूको जो दोस्रो दर्जाको स्थिति छ महिलाको त यसै दोस्रो दर्जाको छ विधवा महिलाहरूको निम्ति त त्यो अझै गाह्रो छ गरिब महिलाको अलिक उमेर गएको भए तिनै महिलालाई बोक्सीको आरोप पनि लगाइएको छ त्यो स्थितिको हल एउटो त राज्यको तर्फबाट राज्यले नीति निर्माण गरेर गर्नुपर्ने हुन्छ र दोस्रो र भरपर्दो आधार भनेको के हो भने महिलाहरू आर्थिक हिसाबले पुरुष बराबरको समान हैसियतमा

हामी यौन केटीहरू जस्तो विधवा अरू अरू नहोस् होइन आउने दिनहरूमा हाम्रो जस्तो अरूले नपुसोस् एउटा कुरा के बुझ्नुहोस् भने हामी एउटा राजनीतिक उद्देश्यका निम्ति राज्यसितको एउटा मतलब सङ्घर्षमा थियौँ हामीले सशस्त्र धन्द गऱ्यौँ हामी शान्ति प्रक्रियामा आयौँ हामीले शान्ति सम्झौता युद्धविराम आन्तरिम संविधान विदायका गर्दै सरकारमा गएर सरकारमा पछि हटेका छौँ र अहिले पनि हामी आन्दोलन जानु पर्यो भने हामी शान्तिपूर्ण आन्दोलनमा जाँदैछौँ महिलाको अधिकार महिलालाई अधिकार दिने त भन्नुभयो हजुरको पार्टीबाट हाम्रो श्रीमानीहरू गुमाएका छौँ हामीले अब एउटा डालीमा बसेको ढुकुरको जोडीलाई मारिदिँदा उसको ऊ चाहिँ विपत्ता भएर जुन ठाउँमा पनि जान सक्छ तर अहिले त्यो महिलाको तपाईँले कति अधिकार दिनुभएको छ हामी एउटा देशको सङ्क्रमणकालीन राजनीतिक स्थितिमा छौँ र हामी दस वर्ष एउटा भीषण युद्धको बिचमा थियौँ युद्ध आफैमा निर्मम हुन्थ्यो युद्ध बलिदानको निम्ति गरिएको थियो हाम्रा सहयोद्धा हामीले पनि बाह्र हजारलाई बलिदान गऱ्यौँ तपाईँको वरिष्ठ नेताहरूका छोराहरू हङकङमा अमेरिकामा बेलायतमा पढिरहनु भएको छ उहाँहरूका छोराछोरी त्यसपछि अब हामी चाहिँ एउटा कलम चलाएर खाने शिक्षकको एउटा शिक्षकलाई माओवादीले मार्दाखेरिमा हामी एउटा निश्चय नै मलाई दुःख छ त्यो घटनाको प्रति तर युद्धको प्रक्रियामा हामी थियौँ र यसको सम्पूर्ण व्यवस्था राज्यले गर्नुपर्छ भनेर हामीले भनिराखेका छौँ तपाईँको आरोप हाम्रा केन्द्रीय नेताका छोराछोरी हङकङ अमेरिका पढेका छन् भन्ने कुरा चाहिँ बिल्कुल असत्य र निराधार हो विभिन्न किसिमका घटनाहरूमा मारिएर वा अरू पनि कारणबाट एकल महिला नेपाली समाजमा बोलिने भाषामा विधवा महिलाहरूको समस्याकै बारेमा हामी कुराकानी गर्दैछौँ हामी एकैछिन कुराकानी गर्न तानसेन पुग्दैछौ त्यहाँ हाम्रा संवाददाता माधव नेपाल हुनुहुन्छ तानसेनमा यहाँ मसँग एकल महिलाहरू हुनुहुन्छ र उहाँहरूलाई मैले कुराकानी पढाउनुभन्दा अगाडि म यहाँको यहाँ यो क्षेत्रको अवस्थाको बारेमा के जानकारी दिन चाहन्छु भने खास गरी रातो पहिरन लगाउने चलन विगत केही वर्षदेखि यस क्षेत्रबाट सुरु भएको छ जो अधिराज्य व्यापी रूपमा चाहिँ अगाडि बढ्दै गइरहेको गइरहेछ विधुवा महिलाहरूले जुन सेतो पहिरन लगाउँदै आइरहनु भएको थियो र लुबिनी अञ्चलबाटै रातो पहिरनको चाहिँ सुरुवात भएको छ एउटा चाहिँ सकारात्मक पक्ष हो र अरू कुरा एकल महिलाहरूले चाहिँ पाउनुभएका समस्याहरूको बारेमा म कुरा राख्न म एकजना एकल महिलालाई नै दिन्छु यो माइक्रोफोन नमस्कार मेरो नाम अम्बिका शर्मा एकला महिलाहरूको कष्टकर जीवन छ सर बच्चाहरू टुरा भए अब कमाइ हुने महिलाहरू त बच्चाहरूलाई लालन पालन राम्रोसित हुन्छ बच्चाहरू कमाइ नहुनेहरूको रोजगार उनीहरूको कष्टकर जीवन छ सर घरमा पनि सासु ससुरा जेठाजु सबैको अपहेलित भइन्छ अब एक्लो महिला भएपछि अनाथ भइन्छ सर केही रोजगारको व्यवस्थाहरू केही भयो भने राम्रो हुन्थ्यो अब बच्चाहरू रुन्छन् लाउन खाना पढाउनको समस्या हुन्छ र समाजले पनि एक्लो ना विधुवा

चाहे राज्य पक्षबाट होस् चाहे द्वन्द्वरत पक्षबाट होस् पन्ध्र हजार लगभग महिलाहरू विधवा भए एउटाको दुईवटा छोराछोरी भए पनि तिस हजार छोराछोरी टुरा भए बाबामा भयो भने लगभग पैँतालिस पचास हजारको परिवारको अब विस्थापित आदि इत्यादिको त कुरै छोडौँ र यो विधवाहरूलाई भत्ता दिने प्रचलन छ हामीले कुरा पनि उठाइरहेछौँ भत्ता पैँसठी वर्ष साठी वर्ष उमेर पुगेका विधवालाई दिन्छ भने विधवा त दुला मर्ने बित्तिकै विधवा त भयो नि उमेरले त उसलाई त विधवाको संज्ञा त घटाउँदैन नि त्यसले गर्दा विधवा हुने बित्तिकै राज्यले दिने जुन भत्ता छ त्यो दिनुपर्छ जस्तो हामीलाई लाग्छ अहिले त संविधानले अन्तरिम संविधानले शिक्षा र स्वास्थ्य चाहिँ मौलिक अधिकारको रूपमा राखेको छ कम्ती पनि त्यतिलाई मात्र पनि कार्यान्वयन गर्न पाएदेखि मौलिक हकको रूपमा शिक्षा स्वास्थ्य यही वर्गलाई मात्रै पनि जो द्वन्द्व पीडितहरू छन् द्वन्द्वका कारणले अहिले यो अवस्थामा छन् तिनलाई मात्रै पनि राहत दिन दिनसक्दा छलफल अलिकति बहस हामीले चलाएका छौँ परिणाम नआउँदासम्म ना कहाँ छलफल भयो भन्ने कुरा भनेर पनि केही भएन दुला मरिसकेपछि त्यो ठाउँमा उसको क्षमता र योग्यताको आधारमा केही रोजगारी भयो भने धेरै सजिलो हुन्थ्यो साझा सवालमा अब हामी महिलाहरूका लागि भोलिको नेपाल कस्तो होला भन्ने विषयमा कुराकानी गर्छौँ हामीसँग कुराकानीका लागि हुनुहुन्छ काङ्ग्रेस नेता कम पन्त र माओवादी नेता पम्फा भुसाल म एकैछिन यहाँ रहनुभएका एकजना संविधानविद पनि हुनुहुन्छ र अन्तरिम संविधान लेखन समितिका सदस्य पनि हुनुहुन्छ शान्ता राई संविधान लेख्दाखेरि तपाईँ हुनुहुन्थ्यो भोलिको नेपाल तपाईँले कस्तो देख्नु भएको छ यो भोलिको नेपाल कस्तो हुन्छ भन्ने कुरामा चाहिँ नम्बर एकमा चाहिँ सत्ताधारी अथवा चाहिँ यो राजनीतिक पार्टीहरूमा यसको चाहिँ कस्तो हुने भन्ने कुरा बढी उहाँहरूमा जान्छ त्यसपछि अर्को चाहिँ जनताहरू पनि हामी कति सचेत हुन्छौँ र त्यो नेता र पार्टीहरूलाई हामीले कतिको चाहिँ खबरदारी गर्न सक्छौँ भन्ने कुरामा आउँछ र अर्को चाहिँ अहिलेको अवस्थामा धेरै नै चेन्जेसहरू आइरहेको छ महिलाहरूमा धेरै अगाडि आइसकेका छौँ तर फिफ्टी पर्सेन्ट अथवा त एकाउन्न पर्सेन्ट महिलाहरू जति आउनु पर्यो त्यति आइरहेका छैन त्यो आउनको लागि चाहिँ अब के गर्नु पर्यो भने महिलाहरू नेपालका एकाउन्न पर्सेन्ट महिलाहरू सचेत पनि हुनु पर्यो र राजनीतिक विचार लाई चाहिँ पछ्याएर हामीले त्यो पार्टीलाई चाहिँ हामीले दबाबमूलक कार्यक्रम गरेर आफ्नो हक अधिकार हामीले लड्नु जानु पर्यो पम्फा भूषालज्यू तपाईँ कस्तो देखिरहनु भएको छ तपाईँले यो देश महिलाहरूको लागि भोलि मैले भोलिको नेपाल धेरै सम्भावनायुक्त मैले नेपाल देखिराखेको छु निश्चय रूपमा निश्चय रूपमा उत्पीडित भएका नाताले उत्पीडित वर्गले जातिले क्षेत्रले ती अधि समान अधिकार पाउनुपर्छ समान पाउने भनेको त्यसको आधा जनसङ्ख्या महिला हो महिलाले पनि ती अधिकार पाउनेछन् त्यति हुँदाखेरि पनि त्यहाँ पितृ सत्तावाद कायम हुनेछ त्यसैले महिलाले अझै लामो समयसम्म लडिराख्नुपर्नेछ महत्त्वपूर्ण कुरा म के आग्रह गर्न चाहन्छु भने बिबिसी मार्फत कि सबै चिजको निर्धारण राज्यले गर्छ र राज्यको परि राजनीति पार्टीले गर्छ त्यसैले हरेक नेपाली दिदी आफ्नो आस्था अनुसार जुनसुकै विचार होस् जुनसुकै राजनीति होस् त राजनीतिमा लाग्नुपर्छ पार्टीमा लाग्नु पर्दछ र त्यही त्यहीँका आफ्ना यो मतलब व्यावहारिक अनुभवका आधारमा नेतृत्व क्षमताको विकास गर्नै पर्छ तब मात्रै महिला मुक्ति हुनेछ अन्य ढङ्गबाट महिला मुक्ति हुन्न कमला पन्तजी तपाईँ चाहिँ कस्तो देख्नुहुन्छ र व्यक्तिगत रूपमा के गर्नुहुन्छ महिला सशक्तिकरण र सहभागिताको लागि यो मुलुकको भविष्य वास्तवमै अहिले जुन राजनीति सात राजनीति पार्टीहरूले कबुल गरेका छन् त्यो कम कबुललाई कार्यान्वयन गराउँदै गए भने मुलुकको भविष्य राम्रो छ जस्तो मलाई लाग्छ र मुलुकको भविष्य राम्रो बनाउनको निम्ति र नेपाली दिदीबहिनीहरूलाई सम्मान दिलाउनको निम्ति बराबरी हक दिलाउनको निम्ति पहिला त म आफ्नै पार्टीभित्र कार्यगत ढङ्गबाटै पार्टीभित्र महिलाहरूको सङ्ख्यात्मक वृद्धि गर्ने त्यसपछि राज्यका सम्पूर्ण संयन्त्रमा महिलाहरूलाई सहभागी वृद्धि गराउँदै जानको निम्ति मेरो भूमिका रहनेछ म एउटा मात्रै शब्द नारायणजी के राख्न चाहन्छु भने हामीले अन्तरिम संविधान बनायौँ त्यो अन्तरिम संविधानको मसी सुकेको छैन जे कबुल गरेको छ भलै गलत गरेरै सही गरिएछ भने पनि एकचोटि हामी यो प्रयत्नलाई चाहिँ पुर्याउँ धन्यवाद माओवादी नेता पम्फा भूषाल र काङ्ग्रेस नेता कमला पन्तलाई र सहभागिताका लागि यहाँहरू सबैलाई फेरि धन्यवाद साझा सवाल बिबिसी नेपाली सेवाका लागि बिबिसी वर्ल्ड सर्भिस ट्रस्टले तयार पारेको हो कार्यक्रमका बारेमा प्रश्न वा प्रतिक्रियाका लागि हामीलाई पत्राचार गर्ने ठेगाना हो साझा सवाल बिबिसी वर्ल्ड सर्भिस ट्रस्ट नेपाल झमसिखे ललितपुरपिसी पच्चिस चौन्न बक्स नम्बर आठ नौ सात पाँच हाम्रो फोन नम्बर हो पचपन्न सत्ताइस सात सय तेह्र अनि इमेल ठेगाना हो आजका लागि हामी सबैलाई बिदा दिनुहोस् नमस्कार यो थियो साजा सवाल, BBC नेपाली